हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। कैलालीमा विवस्त्र तरिकाले हत्या गरिएका अर्जुन दासको सब परिवारले बुझेका छन्। तीन पौषमा उनको सब फेला परे पनि परिवारले हत्यारालाई पक्राउ गर्न माग गर्दै सब बुझ्न मानेका थिएनन्। परिवारले विभिन्न माग समेत राखेका थिए। दुई पौषको साँझ घरबाट हिँडेका अर्जुन दासको सब अमरावती सामुदायिक वनमा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या भएको थियो। हत्यामा अभियुक्तले घटनाको स्वीकार गरेका थिए। कुराकानी पनि अडियो सार्वजनिक पनि भएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको थियो। तीनजना फरार रहेका थिए। फरारहरू सीमा पारी भागेको अनुमान थियो। अर्जुन दास भारत बस्दै आएका थिए। घटनालाई लागु औषधको कारोबारसँग जोडेर हेरिएको छ, तर दासको परिवारले लागु औषध सेवन नगर्ने बताएका छन्। घटनाको दिन अर्जुन दासको साथीकोमा जान्छु भनेर गएका थिए, तर उनी फर्किएका थिएनन्। उनको पत्नी र छोरीहरू थिए। घटनाको दिन उनको घरमा केही युवाहरू पुगेर मोबाइल मागेका थिए, तर मोबाइल नभेटिएपछि फर्किएका पनि थिए। यसैबीच कपिल वस्तुमा ट्र्याक्टर पल्टिँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्लाको बुद्धभूमि नगरपालिका 3 रनगाइनमा लु 4T2402 नम्बरको ट्र्याक्टर मङ्गलबार बिहान दुर्घटना भएको थियो। बालुवा लोड गर्न मजदुर लिएर हिँडेको ट्र्याक्टर सडकदेखि 200 मिटर तल खसेको थियो। मृत्यु हुनेमा स्थानीयवासी 48 वर्षीय शिवकुमार थारू र 16 वर्षीय फुलकुमारी थारू रहेको इलाका प्रहरी कार्यालय गोरुसिंहले जानकारी दिएको छ। यसै गरी घाइते हुनेमा बलराम सुनार, कृष्णविक सरिता थारू र सीमा थारू रहेका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण ट्र्याक्टर दुर्घटना भएको हुनसक्ने इलाका प्रहरी कार्यालय गोरुसिंहको प्रहरी निरीक्षक लीलाराम आचार्यले बताएका छन्। घटनाको विषय थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच दक्षिण अमेरिकी मुलुक कोलम्बियामा दुईवटा विद्रोही समूहबीच भएको हिंसात्मक झडपमा परि कम्तीमा 16 जनाको ज्यान गएको छ। भेनेजुएलासँगको सिमाना नजिकै झडप हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। कोलम्बियाको पूर्वी क्षेत्रमा अवस्थित अराउतमा नगरमा आइतबार भएको झडपमा मारिने मध्ये अधिकांश फार्क र एझल सदस्य रहेको अल जजिराले बताएको छ। कोलम्बियाको राष्ट्रपति कार्यालयको आइतबार भएको हिंसात्मक झडपमा मारिनेको आधिकारिक विवरण सार्वजनिक गरिएको छैन, तर अराउका मानव अधिकार सम्बन्धी मामिला हेर्ने सरकारी अधिकारी युआन कार्सोस भियाल्टाले एक स्थानीय रेडियो स्टेसनसँग कुरा गर्दै मृतकको सङ्ख्या 50 पुग्न सक्ने बताएको छ। फार्क र इएलएन दुवै कम्युनिस्ट विद्रोही समूह हुन्। सन् 2016 सरकारसँग शान्ति सम्झौता भएपछि फार्कले हतियार बिसाइसकेको भने इएलले सशस्त्र सङ्घर्ष जारी राखेको थियो। तर सरकारसँग भएको शान्ति सम्झौता स्वीकार गर्दै आएका फार्कका केही सदस्य 2018 पुनः हतियार उठाउन घोषणा गरेका थिए। सोही असन्तुष्ट समूहमा आइतबार भिडन्त भएको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झन्डा देखाएकी एक महिलालाई गोली प्रहार भएको छ। गोली लागेर घाइते भएकी ती महिला अस्पतालमा भर्ना भएकी छिन्। उत्तर प्रदेशको सुल्तानपुर प्रधानमन्त्री मोदीलाई कालो झन्डा देखाएकी रीता यादवमाथि गोली प्रहार भएको थियो। खुट्टामा गोली लागेर घाइते उनलाई सुल्तानपुर जिल्ला अस्पतालमा भर्ना गरिएको छ। उनीमाथि गोली चलाउने व्यक्तिको भने पहिचान भएको छैन। गत नोभेम्बर 16 प्रधानमन्त्री मोदीले पूर्वाञ्चल एक्सप्रेस वे उद्घाटनको समारोहमा सुल्तानपुरमा सम्बोधन गरिरहेका बेला रीता यादवले कालो झन्डा देखाएकी थिइन्। प्रहरीले उनलाई नियन्त्रणमा लिएर 2 दिनपछि छाडेको थियो। सो घटना भएको केही महिनापछि उनी काङ्ग्रेसमा प्रवेश गरेकी थिइन्। उनी त्यसअघि सुल्तानपुरमा प्रखर सामाजिक कार्यकर्ताका रूपमा परिचित थिइन्। रीता यादवले मिडियामा दिएको जानकारी अनुसार उनी पोस्टर र ब्यानर बनाउन सुल्तानपुर गएर घर फर्किने क्रममा लगभ्युजा नजिक राजमार्गमा गोली हानिएको थियो। म बोलेर चढेर फर्किँदै थिएँ। 3 जना व्यक्ति ओभरट्याक गरेर म चढेको गाडी रोक र गाली गर्दै हत्या गर्ने धम्की दिए। उनले बिबिसी हिन्दीसँग भनेकी छिन्, उनीहरूले मेरो गाडी चालकको कन्चर्टमा पिस्तोल राखेका थिए। मैले 1 जनालाई गालामा हिर्काएँ, त्यसपछि उनीहरू ममाथि गोली चलाएर भागे। गोली हान्नेलाई नचिनेको उनले बताएकी छिन्।
काठमाडौँको पिकला स्थान बसको ठक्करबाट गम्भीर घाइते भएका स्कुटी चालकको उपचारको क्रममा मृत्यु भएको छ। सोमबार साँझ 12:05:18:38 नम्बरको बसले ठक्करमा गम्भीर घाइते भएकी 25 वर्षीय कृतिका कार्कीको आज बिहान 5 बजे सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएको थियो। दुलखा घर भएकी कार्की काठमाडौँ शान्तिनगरमा बस्दै आएकी थिइन्। बागमती प्रदेश 02-021-1935 नम्बरको स्कुटरमा सवार उनलाई एयरपोर्ट गौशाला सडक खण्डको पिपल स्थित सोमबार साँझ 6 बजे बसले ठक्कर दिएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवार टुङ्गो लगाएको छ। माओवादी केन्द्रले प्रदेश 2 उर्मिला अर्याल, गण्डकीमा सुरेन्द्र आलेमगर र भरत सुनार, कर्णालीमा नरबहादुर विष्ट र सुदूरपश्चिममा जगत पार्कीलाई उम्मेदवार चयन गरेको छ। माओवादीको केन्द्रीय समिति बैठकले राष्ट्रिय सभा सदस्यको उम्मेदवार चयन गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। सोही अनुसार प्रचण्डले आज उम्मेदवारको टुङ्गो लगाएको उनको सचिवालयले जानकारी दिएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेदवार दर्ता हुँदैछ। तनहु क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस नेता गोविन्द राज जोशीले एक छत्र राज थियो। 3 पटक प्रतिनिधि सभा, संसद र गृह, शिक्षा, स्थानीय विकास लगायतका पटक पटक मन्त्री भएका जोशीको रजगज भएको क्षेत्रमा प्रतिस्पर्धाका लागि उभिएका छन् सुरेश आलेमगर। माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 भएको पहिलो संविधान सभा निर्वाचनमा जोशी र सुरेश आलेमगरको भए। संविधान सभाको निर्वाचन अघि नै गठित अन्तरिम व्यवस्थापनले सदस्य समेत रहेका आलेको जोशीलाई टक्कर मात्रै दिएनन्। करिब 7,000 मतान्तरले जित हासिल गरेका थिए। जोशीलाई हराएर आएका आले पहिलो संविधान सभाकै अवसानको रूपमा गुमनाम भए। त्यसको मुख्य कारण थियो माओवादी विभाजित भएपछि आले रामबहादुर थापा बादलसँगै मोहन वैद्यको मोर्चामा उभिए। उनीहरूले दोस्रो संविधान सभाको निर्वाचन नै बहिष्कार गरे। वैद्यसँग पनि विभाजित भएर करिब 3 वर्षपछि नेता बादलले फेरि माओवादीसँगै एकता गरे। बादलसँगै आले पनि फेरि माओवादी केन्द्रीयमै फर्केका थिए। माओवादी र एमाले एकीकृत भएर नेकपा बन्यो। नेकपा विवाद हुने बादल ओलीतिर उभिए भने आले पनि दोधारमा थिए। ओली नेतृत्वको सरकारमा मन्त्रीसम्म दिन सक्ने आश्वासनले बादलको आलेलाई दिएका थिए। तर उनले प्रचण्ड रोजे। बादलसँग लामो समय सहकार्य गरेका थिए। नेकपा विभाजनपछि बरु मन्त्री नै बनाउला भन्ने सँगसँगै बसौँला भनेर बादलले नै भन्नुभएको थियो नेता आलेले भने। माओवादी नेताहरूसँग पनि कुरा भयो। बादललाई साथ दिँदै केपी ओलीको पछि लाग्ने भनेर प्रचण्ड नै रोजे। उनले आलेलाई प्रचण्डले राष्ट्रिय सभा सदस्यको उम्मेदवार बनाएका थिए। गण्डकीमा 3 स्थानमा लागि हुने राष्ट्रिय सभा निर्वाचन गठबन्धनमा आलेलाई उम्मेदवार बनाएको थियो। लामो समय कम्युनिस्ट र माओवादी आन्दोलनमा होमिए त्यसपछि केही उपलब्धि रक्षा पनि गर्नु छ। 68 वर्षीय नेता आलेले भने पार्टीले राष्ट्रिय सभामा उम्मेदवार बनाएको छ। पार्टी र जनताकै हितमा काम गर्नेछु। 2036 सालपछि नै राजनीतितर्फ आकर्षित भएका आले नेकपा मसाल हुँदै कम्युनिस्ट आन्दोलनमा जोडिएका थिए। मोटो मसालदेखि नै मोहन वैद्यसँग एकता केन्द्र हुँदै नेकपा माओवादीसँग लागेका थिए। आले माओवादी सल्लाहकार वैकल्पिक हुँदै केन्द्रीय सदस्य र पोलिट ब्युरो सदस्यका रूपमा बनेका थिए। उनी हालै सम्पन्न महाधिवेशनबाट पनि केन्द्रीय सदस्य छानिएका छन्। माओवादी केन्द्रले उम्मेदवार बनाएका भुवन सुनार भने बाबुराम भट्टराईलाई छोडेर प्रचण्डतिर लागेका नेता हुन्। गोर्खा पालुङटारका सुनार माओवादी सशस्त्र सङ्घर्ष ताका नै दलित अधिकारको आन्दोलनमा होमिएका थिए। दलित मुक्ति मोर्चा गोर्खाका अध्यक्ष हुँदा 2055 पक्राउ पनि परेका थिए। गोर्खादेखि भैरुहा जेलसम्म पुर्याएर 2 वर्ष जेल जीवन बिताए। फर्केर फेरि आन्दोलनमै जोडिएका सुनारले तत्कालीन माओवादीको आन्तरिक सङ्घर्षको सधैँभरि बाबुरामलाई नै साथ दिइरहे। संविधान जारी भइरहेको पछि आधा गिलास भरिएको र आधा खाली नै रहेको भन्दै बाबुरामले विकास र समृद्धिका लागि भन्दै माओवादी पार्टी छोड्ने र नयाँ शक्ति गठन गरे। 2063 सालमा दशरथ रङ्गशालाबाट नयाँ शक्ति पार्टी घोषणा हुँदै सुनार पनि सोही अभियानमै थिए। ज्यान जाला बरु बाबुराम छोड्दिन भन्न लागेको थियो। 2 लाइन सङ्घर्षका सँगै बाबुरामसँगै उभिए सुनारले भने नयाँ शक्ति निर्माण अभियानमा सँगै जोडिए तर पार्टी कमिस्टर नहुने भन्ने भयो। यसमा चित्त बुझेन।